नमस्ते, म सूरज ढकाल, चार्ट एकाउन्टेन्ट एन्ड बिजनेस कन्सल्टेन्ट। तपाईहरु एउटा व्यक्तिगत रूपमा जागिरबाट, स्टक मार्केटबाट वा रियल एस्टेटबाट अथवा फ्रीलान्सिङ कामबाट कमाइरहनु भएको छ भने नेपालको इन्कम ट्याक्स एक्ट आयकर ऐन अनुसार के कति कर लाग्छ र यसमा हामीलाई ट्याक्स जोगाउन के कर छुट सुविधाहरू छन् वा ट्याक्स प्लानिङका उपायहरू के छन्, यी सबै जानकारीहरूको साथ आज यो भिडियो लिएर आएको छु। यसबाट तपाई एज अ इन्डिभिजुअल मेरो कमाइमा के कति कर लाग्ने रहेछ र के छुट सुविधाहरू प्रयोग गरेर कर घटाउन सकिने रहेछ भन्ने बारेमा कम्प्लिट बुझ्नुहुनेछ। त्यसैले म चाहन्छु यो भिडियो तपाई अन्त्यसम्म अवश्य हेर्नुहोला। नेपालको आयकर ऐन अनुसार आम्दानी मेन 3 किसिमका हुन्छन् जसमा सरकारले ट्याक्स लगाउन सक्छ। पहिलो नेचुरल पर्सन इन्कम, एउटा प्राकृतिक व्यक्तिले कमाएको आम्दानी। दोस्रो बिजनेस इन्कम, बिजनेसबाट भएको आम्दानी। र तेस्रो वाइनफल इन्कम, अकस्मात भएको आम्दानी, यानी लटरी, अवार्ड इत्यादि। र फेरि नेचुरल पर्सन इन्कम व्यक्तिगत आम्दानीलाई थप 3 किसिममा विभाजन गरिन्छ। पहिलो इम्प्लोइमेन्ट इन्कम, यानी तपाईले गरिराख्नु भएको जागिर वा जबबाट भएको आम्दानी। दोस्रो फ्रीलान्सर इन्कम, कुनै संस्थामा आबद्ध नभई एकल रूपमा नेपालबाट स्वदेशमा वा विदेशमा दिइराख्नु भएको सेवा। र तेस्रो इन्भेस्टमेन्ट इन्कम, जस्तै शेयर मार्केट वा रियल एस्टेटबाट गर्नुभएको आम्दानी। सबैभन्दा पहिले सुरु गरौँ इम्प्लोइमेन्ट ट्याक्स रेटबाटै। अर्थात् तपाईँ जागिरे हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ भने तपाईँले कति ट्याक्स तिर्नुपर्ने हुन्छ त भन्दा, यदि तपाईँ सिङ्गल हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ भने यो टेबलमा देखाए अनुसारको स्ल्याब रेट अनुसार ट्याक्स तिर्न पर्ने हुन्छ। पहिलो, तपाईको इयरली 5 लाखसम्मको कमाइमा 1% मात्र ट्याक्स तिरे पुग्छ। यो 5 लाखको लिमिटलाई मिनिमम एक्जेम्पसन लिमिट पनि भनिन्छ। मिनिमम एक्जेम्पसन लिमिट वा त्योभन्दा कम जति कमाउनुहुन्छ त्यो रकममा सधैँ 1% मात्र ट्याक्स तिर्नुपर्ने हुन्छ। यदि इन्कम म्याक्सिमम एक्जेम्पसन लिमिट भन्दा बढी अर्थात् 7 लाखसम्मको कमाइमा अर्थात् नेक्स्ट 2 लाखसम्ममा 10% ट्याक्स लाग्छ। त्यसैगरी 10 लाखसम्मको कमाइमा अर्थात् नेक्स्ट 3 लाखसम्ममा 20% ट्याक्स लाग्छ। त्यसैगरी 20 लाखसम्मको कमाइमा अर्थात् नेक्स्ट 10 लाखमा 30% ट्याक्स लाग्छ। त्यसैगरी 50 लाखसम्मको कमाइमा अर्थात् नेक्स्ट 30 लाखसम्ममा 36% ट्याक्स लाग्छ। र यदि 50 लाखभन्दा माथिको कमाइ छ भने 50 लाखभन्दा माथिको रकममा 39% सम्म कर लाग्ने व्यवस्था छ। तर यदि तपाईँ म्यारिड हुनुहुन्छ भने कपल एसेसमेन्ट गराई तपाईँले थप ट्याक्स बेनिफिट लिएर आफ्नो ट्याक्स कम गर्न सक्नुहुन्छ। तर यसरी कपल एसेसमेन्टको लागि 2 शर्तहरू पनि छन्। पहिलो, तपाईँ र तपाईँको स्पाउस मध्ये तपाईँ एकजना मात्रै कमाउने व्यक्ति हुनुहुन्छ र तपाईँको स्पाउस तपाईँमै निर्भर हुनुहुन्छ भने यस्तो केसमा तपाईँले कपल एसेसमेन्ट गर्न सक्नुहुन्छ। यो केसमा चाहिँ निम्न स्ल्याब रेट अनुसार ट्याक्स तिर्नुपर्ने हुन्छ। वार्षिक 6 लाखसम्मको कमाइमा 1% मात्र ट्याक्स तिरे पुग्छ। कपल एसेसमेन्टमा म्याक्सिमम एक्जेम्पसन लिमिट 6 लाखको हुन्छ। त्यसैले म्याक्सिमम एक्जेम्पसन लिमिट वा योभन्दा कम जतिको कमाइ छ त्यसमा 1% मात्र ट्याक्स तिरे पुग्छ। र यो लिमिट भन्दा माथि अर्थात् 8 लाखसम्मको कमाइमा नेक्स्ट 2 लाखसम्ममा 10% ट्याक्स लाग्छ। त्यसैगरी 11 लाखसम्मको कमाइमा अर्थात् नेक्स्ट 3 लाखसम्ममा 20% ट्याक्स लाग्छ। त्यसैगरी 20 लाखसम्मको कमाइमा अर्थात् नेक्स्ट 9 लाखसम्ममा 30% ट्याक्स लाग्छ। त्यसैगरी 50 लाखसम्मको कमाइमा अर्थात् नेक्स्ट 30 लाखसम्ममा 36% ट्याक्स लाग्छ। र यदि 50 लाखभन्दा माथिको कमाइ छ भने 50 लाखभन्दा माथिको रकममा 39% को कर लाग्ने व्यवस्था छ। अर्थात् 11 लाख वा त्योभन्दा माथिको कमाइमा म्यारिड हुनुहुन्छ वा अनम्यारिड दुवै अवस्थामा सेम ट्याक्स रेट लाग्ने व्यवस्था रहेको छ। त्यसैले यसलाई प्रोग्रेसिभ ट्याक्स रेट पनि भनिन्छ, जहाँ इन्कम बढेसँगै ट्याक्स रेट पनि बढ्दै जान्छ। र यसमा मेन 3 यस्ता माध्यमबाट आम्दानी गर्दै हुनुहुन्छ भने म्याक्सिमम एक्जेम्पसन लिमिटसम्मको कमाइमा 1% को कर पनि नलाग्ने अर्थात् 0 करको व्यवस्था छ। पहिलो, यदि तपाईँको पेन्सन इन्कम मात्र छ भने। दोस्रो, यदि तपाईँ सामाजिक सुरक्षा कोष एसएसएफमा दर्ता भई नियमित योगदान गर्दै हुनुहुन्छ भने। र तेस्रो, यदि तपाईँ कुनै प्रोप्राइटरसिप अर्थात् एकल फर्म दर्ता गरी व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसमा पनि 5 लाख वा कपल एसेसमेन्ट छ भने 6 लाखसम्मको आम्दानीमा 0 कर लाग्छ। तर त्योभन्दा माथिको आम्दानी छ भने स्ल्याब रेट अनुसारकै कर तिर्नुपर्ने हुन्छ। यसलाई प्र्याक्टिकली अझै बुझ्न मैले यहाँ 4 वटा एक्जाम्पलहरू ल्याएको छु। पहिलो एक्जाम्पलबाट हेर्दा
यदि तपाईको मासिक तलब मन्थली स्यालेरी 30,000 छ भने तपाईको एनुअल इन्कम 3,60,000 हुन आउँछ। यो केसमा तपाईको 1% मात्र ट्याक्स हुन आउँछ किनकि तपाईको कमाई म्याक्सिमम एक्जेम्पसन लिमिट भन्दा कम छ, अर्थात् तपाईको ट्याक्स 3,60,000 को 1% भनेको 3600 मात्र हुन्छ। अब दोस्रो एक्जाम्पल हेरौँ। यदि तपाईको मासिक तलब रु 50,000 छ भने तपाईको वार्षिक आम्दानी 6 लाख हुन आउँछ। यो केसमा अब तपाईले इन्डिभिजुअल एसेसमेन्ट गर्ने कि कपल एसेसमेन्ट गर्ने डिसिजन लिन पर्ने हुन्छ र यो डिसिजन नर्मली हामी हरेक वर्ष लिने गर्छौँ। यदि तपाईँ सिंगल हुनुहुन्छ वा इन्डिभिजुअल एसेसमेन्ट गर्दै हुनुहुन्छ भने यो केसमा 5 लाखको 1% अर्थात् 5,000 र बाँकी 1 लाखको 10% अर्थात् 10,000 गरी जम्मा ट्याक्स 15,000 हुन आउँछ। तर यदि तपाईँ म्यारिड हुनुहुन्छ वा कपल एसेसमेन्ट गर्दै हुनुहुन्छ भने यो केसमा भने म्याक्सिमम एक्जेम्पसन लिमिट 6 लाख नै भएकोले ट्याक्स 6 लाखको 1% अर्थात् 6,000 मात्रै हुन आउँछ। त्यसैगरी तेस्रो एक्जाम्पल लिऊ। यदि तपाईको मासिक तलब 70,000 छ भने तपाईको वार्षिक आम्दानी 8,40,000 हुन आउँछ र यो केसमा अब तपाईले इन्डिभिजुअल एसेसमेन्ट गर्दा 5 लाखमा 1% अर्थात् 5,000, नेक्स्ट 2 लाखमा 10% अर्थात् 20,000 र नेक्स्ट 3 लाखसम्ममा 20% ट्याक्स लाग्छ। तर हाम्रो केसमा 1,40,000 मात्र बाँकी हुन्छ र त्यसको 20% अर्थात् 28,000 गरी टोटल ट्याक्स 53,000 हुन आउँछ। तर कपल एसेसमेन्टमा चाहिँ 6 लाखमा 1% अर्थात् 6,000, नेक्स्ट 2 लाखमा 10% अर्थात् 20,000 र नेक्स्ट 3 लाखसम्ममा 20% ट्याक्स लाग्छ। तर यो केसमा पनि 40,000 मात्र बाँकी हुन्छ र यसको 20% 8,000 गरी टोटल ट्याक्स 34,000 मात्रै आउँछ। यसरी हेर्दा तपाईले कपल एसेसमेन्टबाट करिब 19,000 को एक्स्ट्रा ट्याक्स बेनिफिट लिन सक्नुहुन्छ। त्यसैगरी एउटा अन्तिम चौथो एक्जाम्पल लिऊ। यदि तपाईको मासिक तलब रु 1 लाख छ भने तपाईको वार्षिक आम्दानी रु 12 लाख हुन आउँछ। यो केसमा अब तपाईले इन्डिभिजुअल एसेसमेन्ट गर्दा 5 लाखमा 1% अर्थात् 5,000, 2 लाखमा 10% अर्थात् 20,000 र नेक्स्ट 3 लाखमा 20% अर्थात् 60,000 र नेक्स्ट 10 लाखसम्ममा 30% ट्याक्स लाग्छ। तर हाम्रो केसमा 2 लाख मात्र बाँकी हुन्छ र त्यसको 30% अर्थात् 60,000 गरी टोटल ट्याक्स 1,45,000 आउँछ। यानि 12 लाखको कमाइमा कुल 1,45,000 ट्याक्स तिर्नुपर्ने हुन्छ। तर कपल एसेसमेन्टमा चाहिँ 6 लाखमा 1% अर्थात् 6,000, नेक्स्ट 2 लाखमा 10% अर्थात् 20,000, नेक्स्ट 3 लाखमा 20% अर्थात् 60,000 र नेक्स्ट 9 लाखसम्ममा 30% ट्याक्स लाग्छ। तर हाम्रो केसमा 1 लाख मात्र बाँकी हुन्छ र त्यसको 30% अर्थात् 30,000 गरी टोटल ट्याक्स 1,16,000 मात्र कपल एसेसमेन्ट अनुसार 12 लाख कमाइको ट्याक्स हुन आउँछ। यदि तपाईले यतिसम्म मजाले बुझ्नुभयो भने चाहिँ यो चाहिँ तपाईले कमाउनु भयो तर पाउनु पर्ने छुट सुविधाहरू कुनै पनि क्लेम गर्नु भएन भने चाहिँ यसरी कर निर्धारण गरिन्छ। अब म तपाईलाई पाउन सक्ने छुट सुविधाहरू के छन्, यसले तपाईको ट्याक्स कसरी घटाउन सक्छ एक्जाम्पल सहित भनेछु। ध्यान दिएर अन्त्यसम्म हेर्नु होला किनकि कतिलाई यी छुट सुविधाहरू थाहा नभएकोले हामी चाहे भन्दा बढी कर तिरिरहेका हुन्छौँ। कर छुट पाउन सकिने पोइन्ट्सहरुमा पहिलो पोइन्ट छ इनक्यापासिटेटेड पर्सन, एउटा असक्षम व्यक्ति जसले दैनिकी जीवन चलाउन अरूको मद्दत लिनुपर्ने हुन्छ। त्यस्तो व्यक्तिलाई मिनिमम एक्जेम्पसन लिमिटको 50% सम्मको छुट पाउने व्यवस्था छ। यसलाई फेरि एउटा एक्जाम्पलबाटै बुझौँ। रामु भन्ने एकजना असक्षम व्यक्ति हुनुहुन्छ। उहाँ एउटा संस्थामा जब गर्दै हुनुहुन्छ र वर्षको 6 लाख तलब भत्ता गरी कमाउनुहुन्छ। पहिलो केस यदि इन्डिभिजुअल एसेसमेन्ट हुन्छ भने जम्मा कमाइहरू 6 लाख, यसमा छुट भनेको म्याक्सिमम एक्जेम्पसन लिमिट अर्थात् 5 लाखको 50% भन्नाले 2,50,000 हुन आउँछ र छुट पछिको करयोग्य आय 3,50,000 हुन्छ। अब यसको 1% भनेको जम्मा 3,500 मात्र कर तिर्नुपर्ने हुन्छ। दोस्रो केस यदि कपल एसेसमेन्ट छ भने म्याक्सिमम एक्जेम्पसन लिमिट अर्थात् 6 लाखको 50% भनेको 3 लाखको छुट हुन्छ। छुट पछिको आय 3 लाख मात्र हुन्छ र यसको 1% भनेको जम्मा 3,000 मात्रै कर तिर्नुपर्ने हुन्छ। अब कर छुट पाउन सकिने पोइन्ट्सहरुमा दोस्रो पोइन्ट छ इन्स्योरेन्स बेनिफिट्स। आयकर ऐनले 3 किसिमको इन्स्योरेन्स गर्दा कर छुट दिने व्यवस्था गरेको छ। पहिलो यदि तपाईले लाइफ इन्स्योरेन्स गराउनुहुन्छ भने म्याक्सिमम 40,000 को डिडक्सन पाउन सकिन्छ, अर्थात् 40,000 सम्मको रकम आयबाट घटाई
बाँकी रहेको आयमा मात्र कर तिर्दा हुन्छ। दोस्रो, यदि हेल्थ इन्सुरेन्स गराउनुहुन्छ भने म्याक्सिमम 20,000 सम्मको डिडक्सन पाउन सकिन्छ। तेस्रो, यदि तपाईँको आफ्नै स्वामित्वमा भएको घरको होम इन्सुरेन्स गराउनुहुन्छ भने म्याक्सिमम 5,000 सम्मको डिडक्सन पाउन सकिन्छ। फेरि अर्को एउटा सिम्पल इक्जाम्पलबाटै बुझ्नको लागि यो टेबलबाटै हेरौँ। मानव श्यामु भन्ने व्यक्तिको वार्षिक आय 8 लाखको छ। उसले 50,000 को वार्षिक लाइफ इन्सुरेन्स गराएको छ र 20,000 को वार्षिक हेल्थ इन्सुरेन्स गराएको छ। अब यो केसमा 8 लाख टोटल इन्कम र छुटमा लाइफ इन्सुरेन्सको म्याक्सिमम 40,000 पाइन्छ र हेल्थ इन्सुरेन्सको म्याक्सिमम 20,000 पाइन्छ। यसरी छुट पछिको आय 7,40,000 हुन आउँछ। अब यदि इन्डिभिजुअल एसेसमेन्ट गर्ने भए यसरी टोटल ट्याक्स 33,000 हुन आउँछ र यदि छुट नलिने हो भने टोटल ट्याक्स 45,000 हुन आउँछ। यसरी इन्सुरेन्स गराएर रिस्क पनि कम हुने र ट्याक्स पनि बचाउन सकिने व्यवस्था रहेको छ। कर छुट पाउन सकिने पोइन्ट्सहरुमा अब तेस्रो पोइन्ट छ आयकर ऐनले कर छुटको लागि तोकेको दुर्गम क्षेत्र, रिमोट एरियाज। यदि त्यस्तो एरियाहरुमा तपाई जब गर्दै हुनुहुन्छ भने दुर्गम क्षेत्रमा काम गरेको आधारमा पनि डिडक्सन पाउन सकिन्छ। आयकर ऐनले दुर्गम क्षेत्रलाई A, B, C, D, E गरी 5 क्षेत्रमा वर्गीकरण गरेको छ। A मा 50,000 को छुट, B मा 40,000 को छुट, C मा त्यसै गरी 30,000 को छुट, D मा 20,000 र E मा 10,000 को दरले डिडक्सन पाइन्छ। यो पनि आम्दानीमा घटाई बाँकी आम्दानीमा मात्र कर तिरे पुग्छ। ए क्षेत्रमा मनाङ, कालीकोट, मुगु, डोल्पा, हुम्ला, बाजुरा जिल्लाको सबै एरिया पर्छ भने त्यसै गरी B, C, D, E मा पनि विभिन्न क्षेत्रहरू पर्छन्। यदि तपाईले यसको डिटेल चाहिएको छ भने तल कमेन्ट गर्नु होला, हामी तपाईलाई अवश्य प्रोवाइड गर्नेछौँ। अब चौथो पोइन्टमा छ योगदानमा आधारित कर छुट। एप्रुभ्ड रिटायरमेन्ट फन्ड जस्तै सामाजिक सुरक्षा कोष, SSF, सञ्चय कोष, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, CIT हरुमा लगानी गर्दा पनि आयकर ऐनमा छुटको व्यवस्था रहेको छ। पहिले यदि तपाई सामाजिक सुरक्षा कोष SSF मा दर तपाई योगदान गर्दै हुनुहुन्छ भने म्याक्सिमम 5 लाख सम्मको छुट पाउन सकिन्छ। यसमा तपाईले वर्षभरि जम्मा गरेको रकम वा तपाईको आयको 1/3 रकम वा 5 लाख जुन चाहिँ कम हुन आउँछ त्यति बराबरको रकम कुल आयमा घटाउन सकिन्छ र घटाएपछिको रकममा मात्र कर तिरे पुग्छ। तर यदि तपाई सामाजिक सुरक्षा कोषमा आबद्ध नभई सञ्चय कोष वा CIT मा आबद्ध भई योगदान गर्दै हुनुहुन्छ भने म्याक्सिमम 5 लाखको सट्टामा म्याक्सिमम 3 लाखको मात्र डिडक्सन पाउन सक्नुहुन्छ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेलाई थप करको छुट व्यवस्था पनि गरेको देखिन्छ। कर छुट पाउन सकिने पोइन्ट्सहरुमा अब पाँचौं पोइन्टमा छ फिमेल ट्याक्स क्रेडिट। यदि कुनै एकल महिला जसको रिम्युनरेसन इन्कम पारिश्रमिक आम्दानी मात्र छ त्यस्ता एकल महिलाले आफ्नो जम्मा आएको कर दायित्वबाट 10% दायित्व रकम घटाएर बाँकी आउने कर दायित्व मात्र तिर्दा पुग्छ। मानव यदि ट्याक्स 5,000 आएको छ भने त्यसमा 10% अर्थात् 500 रुपैयाँ घटाई रु 4500 मात्र तिरे पुग्छ। तर कपल एसेसमेन्ट गराउनु हुन्छ भने त्यसमा चाहिँ यो फ्यासिलिटी पाइँदैन। अब म तपाईलाई एउटा प्राकृतिक व्यक्तिले जब बाहेक अरु माध्यमबाट कमाएको विशेष किसिमका आम्दानी जस्तै शेयर मार्केटबाट, रियल एस्टेटबाट र फ्रीलान्सिङबाट भएको आम्दानीमा लाग्ने करको बारेमा जानकारी दिन गइरहेको छु। पहिलो छ पुँजीगत लाभ करमा शेयर मार्केटबाट लिस्टेड कम्पनीहरुको शेयर ट्रेडिङ गर्दा भएको नाफा। यदि तपाईले कुनै लिस्टेड शेयरहरु 1 वर्ष वा त्यो भन्दा कम होल्ड गरेर बेच्नु भएको छ भने त्यसमा भएको नाफामा 7.5% कर लाग्छ। भने 1 वर्ष भन्दा बढी सम्म होल्ड गरेर बेच्नु भएको छ भने त्यस्तो नाफामा 5% मात्र कर लाग्छ। यो कर ब्रोकरेज फर्महरुले नै काटेर बाँकी रकम मात्र तपाईको खातामा ट्रान्सफर गर्ने गर्छ। 2080 जेष्ठ 18 को ट्याक्स अफिसले निकालेको सर्कुलर अनुसार यस्तो नाफामा तिरेको करलाई अन्तिम कर भनिएको छ। अर्थात् यस्तो नाफामा यो बाहेक अरु कुनै कर तिर्न नपर्ने कुरा यो सर्कुलरमा लेखिएको छ। दोस्रो छ पुँजीगत लाभ करमै रियल एस्टेट घर जग्गा किनबेचमा भएको नाफा। यसमा पनि यदि 5 वर्ष भन्दा कम होल्ड गरी बेचेर कमाएको नाफामा 7.5% कर तिर्नुपर्छ भने 5 वर्ष वा त्यो भन्दा बढी समय होल्ड गरेर बेचेको नाफामा 5% मात्र कर तिर्नुपर्ने हुन्छ। यस्तो कर चाहिँ प्रपर्टी ट्रान्सफर गर्ने बेलामा मालपोत कार्यालयले नै उठाउने गर्छ। अब तेस्रोमा यदि तपाई नेपालमै बसी फ्रीलान्सरको रूपमा अर्थात् कुनै संस्थामा आबद्ध नभई व्यक्तिगत रूपमा काम गरेर
विदेशी व्यक्ति वा संस्थाहरूलाई सेवा दिँदै हुनुहुन्छ र त्यसबाट विदेशी मुद्रा आर्जन गर्दै हुनुहुन्छ भने त्यसमा 5% मात्र अन्तिम कर लाग्नेछ। विदेशबाट रकम आए पश्चात ब्याङ्कले नै सो 5% कर कटाई बाँकी पैसा मात्र तपाईँको खातामा ट्रान्सफर गर्ने गर्छ। कस्ता कस्ता सेवाहरू यसमा पर्छ त भन्दा, पहिलो, यदि तपाईँले कुनै सफ्टवेयर वा त्यस्तै खालको इलेक्ट्रोनिक सर्भिसहरू दिँदै हुनुहुन्छ। दोस्रो, कुनै किसिमको कन्सल्टिङ सर्भिस दिँदै हुनुहुन्छ। अर्को, यसमा यदि तपाईँले युट्युब वा अरू कुनै सोसल मिडियामा अडियो भिडियो हालेर पैसा कमाउँदै हुनुहुन्छ भने त्यसमा पनि 5% को अन्तिम कर लाग्ने व्यवस्था रहेको छ। आजको भिडियोबाट हामीले एउटा प्राकृतिक व्यक्तिले विभिन्न स्रोतबाट कमाएको आम्दानीमा कति कर लाग्ने रहेछ र कर छुटको व्यवस्थाहरू पनि के रहेछन् त भन्ने बारेमा विस्तृत जानकारी लिएका छौँ र तपाईँले यो जानकारी बुझ्नुभयो होला भन्ने पनि विश्वास लिएको छु। यसबारे केही प्रश्नहरू छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यो कुरा सबैलाई जान्न र बुझ्न एकदमै जरुरी भएकोले सबैलाई सक्दो सेयर गर्नुहोला। हामी अरू पनि यस्ता भिडियोहरू थुप्रै लिएर आउँदैछौँ। हामी बारम्बार भन्दैछौँ, यदि तपाईँलाई पनि कुनै विशेष टपिकमा भिडियोहरू हेर्न मन छ भने पनि तल कमेन्ट गर्नुहोला र हामीलाई सुझाव दिनुहोला र यस्ता हरेक भिडियोहरू छुटाउन चाहनुहुन्न भने च्यानललाई अहिले सब्स्क्राइब पनि गर्नुहोला। आजको भिडियो प्रेमपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सी यू अन द नेक्स्ट भिडियो।